नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो लोककथा च्यानलमा। म हुँ प्रस्तुता सवि र सदा जस्तै आज पनि मैले एउटा लोककथा लिएर आएकी छु जसको शीर्षक रहेको छ ठग बन्यो राजा। यस कथालाई सङ्कलन गर्नुभएको छ रेवती राज भण्डारीज्यूले। आउनुहोस् कथा सुनौ है त। धेरै अघिको कुरा हो, एउटा गाउँ थियो। त्यस गाउँका सारा मानिसहरू ठग र फटाहा थिए। त्यस गाउँका मानिसहरू कुनै पनि कामधन्दा र उद्योग नगरेर खाली फटाहा कुरा गरी ठाँटछल गरेर मात्र जीविका चलाइरहेका थिए। त्यस गाउँका केटाकेटीहरूलाई पढ्नुपर्छ भन्ने समेत चेत थिएन, न त त्यो गाउँमा स्कुल नै थियो। शिक्षाको नाउँमा अरूलाई कसरी ठाँटछल गर्ने भन्ने कुरा मात्र केटाकेटीहरूले सिकेका थिए। आफ्ना केटाकेटीहरूले जति छिटो ठाट्न र छल्न सिक्यो, बाबुआमाहरूको नाक गर्वले फुलेर खिरौला जत्रो हुन्थ्यो। त्यहाँका केटाकेटीहरूको मुख्य काम नै अरूलाई ठाट्न सिक्नु थियो। तिनीहरूले कसैलाई नपाए आफ्नै नजिकैको आफन्तलाई पनि ठग्न बाँकी राख्दैनथे। एकपटकको कुरा हो, त्यस गाउँको एउटा महाठगले अर्को गाउँको एउटा विद्वानकी छोरीलाई छुटो कुरा गरेर फकाई फुलाई विवाह गरी ल्याएछ। पहिले त त्यो केटीलाई आफ्नो लोग्ने र घरको बारेमा केही थाहा थिएन। माया गर्ने लोग्ने पाएर उनी साह्रै खुसी थिइन्। बिस्तारै उनले लोग्नेको बानी बेहोर र पेसा पनि थाहा पाइन्। आफ्नो लोग्ने मात्र होइन, त्यस गाउँका सबै मानिसहरू केही काम नगरी खाली ठाँटेर र ठगेर मात्र खाँदा रहेछन् भन्ने कुरा उनले थाहा पाएर उनी साह्रै दुखी भइन्। उनले आफ्नो लोग्नेलाई ठाट्ने ठग्ने पेसा छोडेर अरू काम गर्न कति सम्झाइ बुझाइ गरिन्। तर लोग्नेले भने उल्टै उनलाई नै ठग्न थाल्यो। उनले कति प्रयास गरे पनि लोग्नेलाई त्यस किसिमको कुकर्मबाट छुटाउन सकिनन्। त्यति बेलासम्म उनको एउटा बच्चा पनि भइसकेको थियो। लोग्नेको यस्तो ताल देखेर उनलाई साह्रै दिक्क लाग्यो अनि ऊ माथि ठुलो आपत आइपर्यो, किनभने उनले आफ्नो छोरा पनि बाबु जस्तै ठग बन्ला भनेर चिन्ता गर्न थालिन्। त्यसैले उनले त्यहाँबाट भागेर जाने विचार गरिन्। एक रात कसैले थाहा नपाउने गरी आफ्नो भयभरको छिटिछाम टोपोको पारेर उनले लोग्नेको घोडा चढी गाउँ छोडेर बेपत्ता भइन्। यसरी जाँदा जाँदा उनी अरू नै देशमा पुगिन्। त्यसपछि उनले आफूले चढेर आएको घोडा फर्केर जाओस् भनेर घोडालाई छोडिदिन्। घोडा चढेर आउँदा उनले आफ्नो बाटो थाहा पाउला कि भन्ने डरले घोडाको आँखामा पट्टी बाँधेकी थिइन्। त्यही भएर घोडाले बाटो नदेखेर आफ्नो मालिकको देश जान सकेन र त्यही आइमाई भएको ठाउँमा फर्केर आयो। यसरी घोडाले बाटो थाहा नपाएकोले उनको मन पनि ठुक्क भयो। त्यसपछि उनी त्यही घोडा चढेर फेरि आफ्नो बाटो लागिन्। उता उसको लोग्नेले कति खोज तलासी गर्यो तर पनि उनलाई फेला पार्न सकेन। धेरै दिनसम्म रात दिन घोडा चढेर भाग्दै गरेकी ती महिला कहाँ पुगे, कति दिन बित्यो उनलाई अत्तो पत्तो थिएन। दुध खाने बालक बोकेर हिँडेकी उनी बाटोमा जे जे भेटिन्छ त्यही त्यही खाँदै हिँडिन्। यसरी जाँदा जाँदा एक बिहान झिसमिसे उज्यालो हुँदा उनी एउटा देशमा पुगिन्। अनि घोडाबाट ओर्लेर एकैछिन त्यहीँ थकाइ मारेर बसिन्। यसरी बसिरहेको बेलामा नजिकैको घरबाट शङ्ख फुकेको र खन्टी बजेको आवाज सुनिन्। त्यसपछि उनी बच्चालाई लिएर त्यही घरमा शरण लिन पुगिन्। त्यहाँ गएर उनले आफ्नो लोग्ने बेपत्ता भएकोले खोज्दै हिँडेकी भनी छुटो कुरा गरेर आफ्नो दुःख पोखिन् अनि त्यही घरमा शरण मागिन्। त्यस घरमा एउटा साह्रै बुद्धिमानी र धर्मात्मा बुढो बस्थ्यो। ऊ एक्लै थियो। सानो बच्चा बोकेकी दुखी आइमै देखेर त्यस बुढा मान्छेलाई साह्रै दया लागेछ। त्यसपछि त्यो बुढो मान्छेले त्यस आइमाईलाई छोरी सम्झेर शरण दियो।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने चाहिँ त्यस घरमा बुढो र आमा छोरा तिनजना एकअर्काको सहारा भएर आनन्दले बसे। आमा र हजुरबुवाको माया पाएर छोरा पनि हुर्किँदै गयो। हजुरबुवाले उसलाई आफ्नै नाति सम्झेर पढाइ लेखाइ गरे र आफूले जाने बुझेको सबै कुराको ज्ञान दिए। तर बालकले कसरी पो हो कुन्नि, फटाहा कुरा गर्न थाल्यो। एक दिन त्यस बुढाले सदाका लागि संसार छोडेर गयो अनि त्यस घरमा आमा र छोरा मात्र भए। आमाले छोरालाई योग्य बनाउन भएभरको शिक्षा दीक्षा दिइन् अनि छुटो कुरा नगर्न र ज्ञान गुणको कुरा सिकाउँदै अनेकौँ दुःख गरेर छोरालाई हुर्काई। बिस्तारै छोरा पनि जवान हुँदै गयो। उता आमा भने छोरा यसरी जवान भएको देखेर दङ्ग भइन्। तर छोराको स्वभाव भने बाबुको जस्तै विकास भएको देखेर उनी दुखी पनि भइन्। छोराको रूप र जिउडाल ठ्याक्कै उसको बाबुको जस्तो भयो। जे रोपिन्छ त्यसको फल पनि त्यस्तै हुन्छ भने चाहिँ रगतको नाताले भनौँ या के भनौँ, छोरो झुटो बोल्ने र अरूलाई ठग्ने भयो। उसमा राम्रो लाउनु पर्ने, मिठो खानुपर्ने र थाक र बाफ गरेर शौखिनले बस्नुपर्ने स्वभावको विकास भयो। त्यसपछि आमा चाहिँले लौ जे हुनुपर्छ उसले आफ्नै कर्मको फल भनेर छोराको इच्छाको विरोध नगरी उनलाई त्यत्तिकै छोडिदिए। छोरा जवान भएर विवाह गर्ने बेला भएको थियो। ऊ पढे लेखेको भए पनि केही काम नगरी लफङ्गो जस्तो यताउता डुलेर मात्र हिँड्थ्यो। एक दिन आमाले आफ्नो छोरालाई भनिन्, बाबु अब तिमी ठुलो भयो, विवाह गर्ने बेला पनि भयो, जे भए पनि स्थिर भएर काम गर। तिमीले विवाह गरेर बुहारी ल्याए म पनि आनन्दले बाँच्ने थिएँ। आफ्नी आमाको विचार छोरालाई पनि ठिकै लाग्यो। उसले विदेशमा गएर व्यापार गर्ने विचार गर्यो। एक दिन राम्रो साइत हेरेर कमाउनका लागि भनेर छोरा विदेशतिर जाने भयो। त्यसपछि आमा चाहिँले बाटोमा खानाका लागि खानेकुरा ठिक्क पारी र काम कुरो नमिलेसम्मका लागि खर्च भनेर 10 असर्फी दिएर पठाई। त्यसपछि ऊ आमासँग बिदा लिएर बाबुकै बुढो घोडा चढेर परदेश लाग्यो। घोडा धेरै बुढो भइसकेकोले त्यति छिटो दगुर्न सकेन। यसरी जाँदा जाँदा साँझ भएपछि उसले एउटा पसलमा 1 माना जति मगेको पिठो घोडाका लागि किनेर आफू जहाँ भए पनि घाँसबासको बन्दोबस्त गर्नुपर्ला भन्ने सोचमा ऊ थियो। त्यतिकैमा उसले 4 मानिसहरू घोडा चढेर आइरहेको टाढैबाट देख्यो। त्यसपछि उनले तुरुन्तै उनीहरूसँग सम्बन्ध जोडी घाँसबासको बन्दोबस्त गर्नुपर्ला भनेर सोच्यो अनि तिनीहरूलाई टाढैबाट मामाको साइनो लगाएर ठुल्ठुलो सुरले कराएर बोलायो। ती 4 घोडा चढेर आएका मानिसहरू बाहिरबाट हेर्दा फलात्मी जस्तो देखिए पनि उनीहरू महाचोर थिए। पैसावाल काजी जस्तो पहिरन र रहनसहन भएको फलात्मीले आफूलाई मामा साइनो लगाएर बोलाएको सुनेर ती चोरहरूले मनमा नै निकै मोटो शिकार भेटियो भनेर खुसी भए अनि ती 4 चोर मामाले तिनलाई माया गरेर आफ्नो घरमा लगे। त्यो चतुर भान्जाले पनि मामाहरू महाचोर रहेछन् भन्ने कुरा चाल पायो। तर ती मामाहरूले भान्जोले सबै कुरा सुइँको पाइसकेको चाल पाएनन्। बेलुकी उसले आफ्नो बुढो घोडालाई अरू घोडाहरूसँगै तबेलामा बाँधेर आफूले किनेर ल्याएको पिठो मजाले मुछेर डल्लो पार्यो अनि त्यसभित्र असर्फी हालेर कसैले नदेख्ने गरी घोडालाई कोची कोची खुवायो। त्यस मामाहरूको घरमा जम्मा 4 मामाहरू मात्र रहेछन्। भान्जा पाहुना गरी 5 भए। बेलुकी सबैजना मिलेर भान्जा आएको खुसियालीमा मिठा मिठा परिकार खाए। 5 खाना भाग गरी पहिले भान्जालाई खाना खान दिए। मामाहरूले धेरै नै माया गरेको देखेर भान्जोको मनमा
चिसो पस्यो। त्यसपछि उसले कसैले नदेख्ने गरी आफूलाई राखेको भाग अर्को मामाको भागसँग साटेर खायो। उसको भाग खाना खाने मामा एकैछिनमा हिँडाएको देखेर ऊ सतर्क भयो। त्यसपछि सबैजना सुते, तर उनलाई भने पटक्कै निद्रा लागेन। तर पनि उनले निदाएको बहाना गरेर हलचलै नगरी लम्पसार भनेर सुत्यो। आधा रात जति भएपछि मामाहरूले उनको जिउमा छामछाम छुमछुम गरी खानतलासी गरे, तर केही पनि भेट्टाउन सकेनन्। उता भान्जो चाहिँ भने चालै नपाए झै आँखा नखोली मस्त निद्राको बहाना गरेर सुतिरह्यो। जब बिहानी भयो, मामाहरू नउठ्दै ऊ बिहान सबेरै उठ्यो अनि आफ्नो नित्यकर्म गरेर मामासँग एउटा लौरो माग्यो। लौरो किन चाहियो भनेर मामाहरूले प्रश्न गर्दा उसले खोरासँग अलिकति खर्च माग्नु पर्यो भनेर जवाफ दियो। यस्तो कुरा सुनेर मामाहरूको कान पनि ठाठारो भयो। त्यसपछि मामाहरूले उसलाई एउटा मोटो लौडी दियो अनि मामाहरू पनि भान्जाको पछि पछि लाग्यो। त्यसपछि भान्जाले त्यस मोटो लौरोले घोडालाई कुट्यो। यसरी तिन चारचोटि कुटेपछि त्यस बुढो घोडाले दिशा गर्यो। यसरी दिशा गरेर नसकेसम्म उनले घोडालाई पिटेको पिटै गर्यो। अनि जब दिशा गरेर भ्याइयो, उनले घोडाको दिशाबाट असर्फी खोजेर निकाल्यो। अनि सबै असर्फी पाएपछि आजलाई पुग्यो भनेर घोडालाई सुमसुमाएर माया गरेर दाना खुवायो। असर्फी दिशा गर्ने घोडा देखेपछि मामाहरूलाई त्यो घोडाको साह्रै लोभ लाग्यो। तिनीहरूले त्यो घोडा जसरी भए पनि हात पार्नुपर्ने विचार गर्यो अनि तिनीहरूले भान्जालाई साह्रै माया गरेर त्यो घोडा माग्यो र त्यसको सट्टामा चाहे जति पैसा दिन्छु भनेर पनि भन्यो। उता भान्जाले पनि मामाहरूको कुरा बुझिसकेको थियो र उसले खोजेको पनि त्यही नै थियो। त्यसपछि उसले गम्केर भन्यो, पैसा भनेको त जति खर्च गरे पनि सकिँदै जान्छ, फेरि कहीँ जानु पर्यो भने पनि पोको पारेर लैजानुपर्छ। पैसा भनेपछि महादेवको त तेस्रो नेत्र खुल्छ भन्छन् अनि जीवजानको पनि सुरक्षा छैन। यो घोडा त आनन्दको छ, झन्झट केही छैन, आनन्दले जहाँ गए पनि घोडा चढेर गए भयो अनि जति खर्च चाहे पनि मागेपछि दिइहाल्छ। त्यसै हुनाले मैले कसैको अगाडि पनि यो घोडाबाट पैसै निकाल्दिन थिएँ। तपाईँहरू त आफ्नै मामा भनेर पो निकालेको त। फेरि यो घोडा आमाले दुःख नपाओस् भनेर हजुरबाले दिनुभएको हो। तपाईँहरूलाई यसको बारे थाहै होला भनेर तपाईँहरूको अगाडि पैसा निकाले। मामाहरूलाई यो घोडाको लोभ लाग्यो कि क्या हो? उता मामाहरूको मनमा भने जसरी भए पनि त्यो घोडा हात पार्नु थियो। उनीहरूको मनमा राजी खुसी दियो भने ठिकै छ, नदिए उनलाई तर्साएर हुन्छ कि मारेर हुन्छ। यो घोडा नलिन छाड्ने अठोट गरिसकेको थियो। त्यसपछि मामाहरूले भान्जालाई फकाउँदै नरम स्वरमा भन्यो, हेर भान्जा बाबु, हाम्रो उमेर पनि ढल्किँदै गइसक्यो। बुढेसकालमा सकि नसकी दुःख गरेर कमाउन जानु पर्दैन भनेर मात्रै हो, हाम्रो पनि अरू को छ र? यो भएभरको सम्पत्ति तिम्रै त हो। बरु कति चाहिन्छ? 5-6 हजारले नपुगे 10 हजार पनि दिउँला। तिमीलाई चढ्नका लागि एउटा घोडा पनि दिउँला, तर तबेलामा भएको जुन घोडा मनपर्छ त्यही रोजी लानु। तिमी त अहिले जवान पनि छौ, यति पैसा भएपछि जे जस्तो व्यापार गरे पनि हुन्छ। मामाहरूको कुरा सुनिसकेपछि उनले केही थाहा नपाए झै सोझो तालले भन्यो, हुन त तपाईँहरूले भन्नुभएको कुरा पनि ठिकै हो, म बाहेक तपाईँहरूको अरू को नै छ र? तपाईँहरूको भएभरको सम्पत्ति आखिर मेरै त हो। यो घोडालाई तपाईँहरूकोमा राख्नु र मसँग राख्नुमा के चाहिँ फरक छ र? तपाईँहरूले धेरै कर गर्नुभयो, अहिलेलाई यति नै पैसा दिनुहोला, म यही पैसाले व्यापार गर्नेछु, बाँकी कुरा पछि विचार गरौँला। भान्जा बाबु सजिलै हात आएको देखेर मामाहरू पनि दङ्ग परे। उनीहरूले तुरुन्तै 10 हजार नगद र एउटा घोडा दिइहाले।
उता पैसा हात पर्न सात धन्जा बनी त्यहाँबाट सुईकुच्चा ठोकिहाल्यो। मामाहरू आफूले दिएको पैसा भान्जासँग लुटेर लिनका लागि उनको पछि पछि लागे। मामाहरू भन्दा भान्जा ज्यादै चलाक भएकोले ऊ सरासर जङ्गलभित्र पस्यो अनि आफूसँग भएको सारा सम्पत्ति एउटा खाल्टो खनेर रुखमुनि गाड्यो। त्यसपछि ऊ बाटोको छेउमा आएर रोएर बस्यो। त्यसको केही समयमा नै उसका पछि पछि आएको मामाहरू त्यही आइपुगे। भान्जा यसरी रोएको देखेर उनीहरूले भान्जालाई सोध्यो, भान्जा बाबु के भयो, किन यसरी रोएको? त्यसपछि भान्जाले पनि मामाहरूले दिएको सारा पैसा डाकाहरूले लुटेर लगेको भन्दै छाती पिटी पिटी रुन थाल्यो। उता भान्जाको दुःख देखेर मामाहरूलाई के गरौँ कसो गरौँ भयो अनि उनीहरूको मनमा असर्पी छेर्ने घोडा फिर्ता दिनु पर्ला कि भन्ने डर पनि भयो। त्यसैले उनीहरूले आफ्नो खल्तीमा भएका सबै पैसाहरू भान्जालाई दिएर फकाई फुलाई गरी घर पठाए। त्यसपछि भान्जो चाहिँ त्यो पैसा भएसम्म यताउता घुम्यो र 8-10 दिनपछि आफ्नो घर फर्कियो अनि आमालाई कमाएर ल्याएको पैसा भनेर हातमा राखिदियो। आमा चाहिँ पनि दङ्ग भइन्। उसले अलिअलि पैसा अरूलाई ठगेर पनि ल्याएको कुरा आफ्नो आमालाई गफ लडाइदियो। उता भान्जासँग असर्पी छेर्ने घोडा लिएर मामाहरू दङ्ग थिए। भोलिपल्ट बिहान सबैले उनीहरू उठेर असर्फी लिनका लागि घोडालाई लठीले कुटे। यसरी कुट्दा घोडाले छेर्यो मात्रै तर असर्फी निस्केन। त्यसपछि तिनीहरूले घोडालाई कुट्न पुगेन कि जसो ठानेर चारैजनाले मजाले लौरोले हाने। यसरी घोडालाई कुट्दा कुट्दा तिनीहरू सबैजना थाके अनि घोडाले पनि छेर्न छाडेर उसको नाक मुख र सबैतिरबाट रगत बग्न थाल्यो र त्यो घोडा त्यहीँ मर्यो। तिनीहरूलाई बल्ल भान्जा भनेर आएको त्यो केटा ठग रहेछ भन्ने मनमा लाग्यो अनि उनीहरू ठग भान्जा देखेर साह्रै रिसाए र चारैजना मिलेर उसलाई खोजी मार्ने सोच बनायो। त्यसपछि तिनीहरू भान्जाको खोजीमा घोडा चढेर हिँड्यो। चारैजना मामाहरू घोडा चढ्दै आइरहेको भान्जाले झ्यालबाट देख्यो। त्यसपछि उसले आफ्नो आमालाई ठगहरू देखाएर भन्यो, आमा मलाई भान्जाको नाता लगाएर ठग्ने तिनै मान्छेहरू हुन्, यिनीहरू यतै आइरहेका छन्। तिनीहरू यहाँ झ्यालमुनि पुग्न साथ तपाईँले यिनलाई भाइको नाता लगाएर माथि बोलाउनुहोस् र एउटा मुसालाई समाएर मलाई बोलाउन जा भनेर भन्नुहोस्। त्यसको केही क्षणमा नै म आउँछु, म आउन साथ तपाईँ माथि जानुहोला। मलाई तिनीहरूले गरेको म कहाँ बिर्सिन्छु र? यति भनेर ऊ घरबाट बाहिर निस्कियो। उता आमालाई भने केही थाहा थिएन। उनले आफ्नो छोराले भनेको कुरा पत्याई र छोराले भने जस्तै घोडा चढेर आउने मानिसहरूलाई झ्यालमुनि आइपुग्न साथ भाइको नाता लगाएर माथि बोलाई। भान्जाको घर खोज्न नपरी सजिलै फेला पारेकोमा उनीहरू पनि मख भए र सरासर माथि आएर भान्जा कहाँ छ भनेर सोधे। त्यसपछि आमा चाहिँले पर्ख म बोलाउन पठाउँछु भनेर एउटा मुसालाई समाएर छोरालाई बोलाउन पठाए। मुसा पनि खुर्र भागेर गयो। एकैछिनमा एउटा मुसो हातमा समातेर भान्जा चाहिँ मामाहरूलाई भेट्न आयो। छोरा कोठामा आउन साथ आमा चाहिँ कोठाबाट निस्केर गइन्। त्यसपछि भान्जाले मामाहरू आउनुभएकोले मलाई बोलाउन आएको तिमी भन्दै मुसोलाई सुमसुमाएर माया गर्यो। भान्जाको यस्तो चाला देखेर मामाहरू छक्क पर्यो अनि आफू के गर्न आएको त्यही बिर्सी मुसालाई हेरिरह्यो। एकैछिनपछि सबैभन्दा ठुलो मामाले व्यङ्गात्मक स्वरमा भन्यो, भान्जा बाबु तिम्रो घोडाले त असर्फी छेर्छ अनि यो मुसाले चाहिँ के छेर्छ, हिरामोती छेर्छ कि क्या हो? चोर मामाको यस्तो कुरा सुनेर भान्जाले नरम स्वरले भन्यो, होइन कहाँ हुनु नि मामा, यो मुसाको त गुण अर्कै छ,
यसको गुरु भन्नु नै यसले मलाई बोलाउन आउनु हो। मामाहरूलाई यो मुसाको पनि लोभ लाग्यो कि क्या हो? यसरी कुरा गर्दा गर्दै उनले मामाहरूको मनको कुरा बुझेर मुसुक्क हाँस्यो। मामाहरूलाई साँच्चीकै मुसाको लोभ लागेको थियो, त्यसैले जसरी भए पनि फकाएर मुसा हात पर्ने विचार गरे। तिनीहरूले आपसमा इसारा गरे र एकजना मामाले नरम स्वरले भन्यो, हेर बाबु, तिमीले हामीलाई त्यो घोडा दिएर गयौ। यति भन्न साथ ठग भान्जाले हातले इसारा गरेर ठुलो स्वरले नबोल्नुहोस् मामा, आमाले थाहा पाउनुभयो भने मार्नुहुन्छ भनेर भन्यो। मामाले पनि माया गरे झैँ सानो स्वरले एकचोटि पनि असर फेलिन नपाइकन घोडा मरेको वृत्तान्त भान्जालाई सुनायो र त्यो एउटा मुसा भए पनि हामीलाई देऊ भन्ने कुरा भन्यो। मामाको मुसामाथि आँखा गरेको थाहा पाएर भान्जाले भन्यो, ओहो मामा, यो मुसा त मैले कसरी दिन सकुला र? म जहाँ गए पनि यसले मलाई बोलाउन आउँछ। फेरि मेरो घरको मात्र होइन, यताउता अरूको ढुकुटीका कुरा समेत यसलाई थाहा हुन्छ। त्यसैले यसले आएर कसको घरमा के कति सम्पत्ति छ मलाई जानकारी दिन्छ। यो एउटा नभएपछि मेरो आँखा नभए चाहिँ सारा कारोबार बन्द हुन्छ। फेरि तपाईँले यो मुसा लगेर के गर्ने? घोडा पनि मैले तपाईँलाई दिन मानेको थिइनँ, कर गरेर लिनुभयो। तपाईँहरू सबैको अगाडि असफी हगेको घोडालाई त्यहीँ छोडेर आए। बिचरा घोडा त्यतिकै मरेर गयो, न तपाईँहरूले पाउनुभयो न मैले नै पाएँ। अब यो मुसा पनि तपाईँहरूले लिने कुरा नगर्नुहोला है मामा, बिन्ती छ। यसरी यताउता अर्काको ढुकुटी चाहारी सारा गोप्य कुरा थाहा पाउने भनेपछि मामाहरूले मुसा नलगी जाने कुरै भएन। तिनीहरूले आफूसँग भएको सारा सम्पत्ति दिएर मुसा लिएर गए। मामाहरूले मुसालाई मिठा मिठा खानेकुरा खुवाएर खुब जतन गरी पाले। तिनीहरूले त्यस मुसाबाट एउटा जवाहरातको व्यापार गर्ने, ठुलो महाजनको घरको ढुकुटी पत्ता लगाउने र चोरी गर्ने योजना बनायो। त्यो महाजनको घरमा तिनीहरूले पहिले नै चोरी गर्न खोजेका थिए, तर घरमा प्रशस्त पाले पहरा भएकोले उनीहरूले भित्र के कति कस्तो छ भन्ने कुरा केही चाल पाउन सकेनन्। त्यो मुसा भएपछि अब त तिनीहरूले सजिलै ढुकुटीको जानकारी फेला पार्ने सोच्यो। एक रात उनीहरू चारैजना जम्मा भएर महाजनको घरमा चोर्न गए। पाले पहरा भएको घरको मूल ढोकाबाट छिर्ने त कुरै छैन, पछाडिको ढोकाबाट भित्र पस्ने विचार गरे र प्वाल बनाएर मुसालाई ढुकुटीभित्र कहाँ छ भनेर हेरे आउनु भनी प्वालबाट भित्र पठाए। खोरमा राखी छोडेको मुसा बाहिर जान पाउना साथ खुर्र दौडेर बेपत्ता भयो। त्यसपछि उनीहरू मुसालाई कुर्दै त्यहीँ बसे र आफू छिर्न मिल्ने गरी ठुलो प्वाल बनाए। यसरी मुसालाई कुर्दा कुर्दा रातिको बेलाको शीतको हावाले गर्दा उनीहरू भुसुक्कै निदाए। भोलिपल्ट बिहान पालेहरूले उनीहरूलाई देखेर समातेर लगे र चारैजनालाई अलग अलग राखेर सोधपुछ गर्दा चारैजनाको फरक फरक जवाब पाइयो। मान्छे छिर्ने प्वाल बनाई चोर्नका लागि जवाहर र खाली बोराहरू पनि साथमा भएकोले तिनीहरू पक्कै पनि चोर हुन् भन्ने कुरा सबैले सोचे। तर चोरीको केही प्रमाण नभएकोले तिनीहरूलाई कुटपिट मात्र गरेर छाडिदिए। यसरी घोडा दिएर ठगेर नपुगे, मुसा दिएर पनि ठगेको देखेर उनीहरूलाई भान्जादेखि साह्रै रिस उठ्यो र उनीहरू यसलाई बाँकी राख्नु हुँदैन, अब देख्ना साथ मार्नुपर्छ भनेर भान्जाको घरमा आए। त्यति बेला उसको आमा चाहिँ बाहिर गएकी थिए। भान्जो चाहिँ घरमा एक्लै झ्यालमा बसिरहेको थियो। भान्जाले घोडा चढेर आएको मामाहरूलाई टाढैबाट देख्यो। मामाहरू रिसले चुर भएर आएका रहेछन् भन्ने उनले थाहा पायो। त्यसैले ऊ मामाहरूलाई भेट्न तल झर्यो। उता भान्जालाई देख्न साथ उनीहरूले भान्जालाई बोरामा कोचे। उता भान्जो चाहिँ भने, मामा एउटा कुरा सुन्नुहोस् भन्दै कराउँदै थियो। मामाहरू भने, तिम्रो कुरा सुन्न पुग्यो अब भन्दै बोरा पोको पारी घोडामा राखेर रा दौडे अनि खोलाको नजिकै पुगेर त्यस बोराको पोको नदीमा बगाउन लाग्दा उनीहरूले मनमा सोचे, यसरी बोरा बगाएर पठाउँदा यसलाई कसैले बचाउन सक्छ, बरु रातिको समयमा बगायो भने कसैले पनि देख्दैन र यो मर्छ।
यति सोचेर उनीहरूले त्यस बोरालाई एउटा रुखमा झुन्यायो र आफूहरू घरको बाटोतिर लाग्यो। उता भान्जो चाहिँ बोराभित्रबाट मामाहरूको सबै कुरा सुनिरहेको थियो र बेरुका भयो कि उसलाई खोलामा बगाइदिन्छ भन्ने कुरा पनि उसले चाल पायो। अब त मर्ने पक्का भयो भन्ने ठानेर उनलाई छटपटी लाग्न थाल्यो। समयले पर्खने त कुरै छैन, झन्डै आधा दिन बित्न लाग्यो। उसको खाना पिउने त कता हो कता, एक दिन बाँच्ने पनि आश भएन। त्यसपछि उसले जन्मेपछि सबैले मर्नै पर्छ, सधैँ बाँचिरहने त कोही पनि होइन, कोही अगाडि कोही पछाडि न हो भन्ने सोचेर बरु मर्न परे पनि हाँसी हाँसी मरौला भन्ने सोच्यो। त्यसपछि ऊ ठुल्ठुलो स्वरले गीत गाउन लाग्यो। बिच बिचमा उनले गीत रोक्दै इन्द्रको दरबारको नाच कति राम्रो भन्दै ताली बजाएर खुसी हुन लाग्यो। उनले छिन छिनमै गीत गाउने र कहिले इन्द्रको दरबारको नाचको तारिफ गर्दै ताली बजाउँदै खुसी भइरहेको थियो। त्यति नै बेला त्यसका राजा रानी हात्ती चढेर रा, त्यहीँ घुम्न आएका रहेछन्। राजालाई पानीको प्यास लागेर रानीलाई एक्लै छाडी उनी पानी खान भनी खोलामा आएका रहेछन्। यसरी पानी खाँदै गर्दा राजाले बोडाभित्रबाट गीत गाएर खुसी भइरहेको मानिसको आवाज सुन्यो अनि नजिकै गएर ए कहाँ हो ना छ भनेर सोध्यो। यसरी राजाले बार बार सोधिरहेकोले बोडाभित्रबाट छर्केको आवाज आयो। इन्द्रको दरबारको नाच यति मजाले हेरिरहेको बेला मलाई यो अल्मलाउने को हो भन्दै हप्कायो। राजाले म यो देशको राजा हुँ, नपत्याए मेरी रानी पनि छिन्, ऊ त्यहाँ हेर भनेर भन्यो। अनि बोडाभित्रबाट म यहाँ मजाले नाच हेरिरहेको अनि तिमी त्यो बाहिर कराइरहेको, तिमी राजा भयो कि म राजा भनेर भन्यो। त्यसपछि त्यो ठग भान्जा फेरि बोराभित्र आफ्नै तालले ताली बजाउँदै नाचको तारिफ गर्दै ठुल्ठुलो स्वरले कराउन थाल्यो। यस्तो तारिफ सुनेर राजाले आफ्नो मन थाम्न सकेन, उसलाई पनि नाच हेर्न साह्रै मन लाग्यो। अनि उसले बोराभित्र बसेको त्यो मान्छेलाई एकचोटि मलाई पनि नाच हेर्न देऊ भनेर भन्यो। राजाको यस्तो कुरा सुनिसकेपछि त्यो ठग भान्जाले नाच हेर्नको लागि बोडाभित्र आउनुपर्छ, कति बाहिर बसेर कचकच गरिरहेको भनेर जवाफ दियो। त्यसपछि राजाले म बोडाभित्र कसरी आउन सक्छु त भनेर प्रश्न गर्यो। अनि त्यो मौकाको पर्खाइमा बसिरहेको भान्जाले पनि ल ठिकै छ, तिमीले धेरै कचकच गर्यौ, यो बोरा खोलिदेऊ, त्यसपछि तिमी बसेर एकछिन नाच हेर्नु, तर धेरै बेर चाहिँ हुन्न नि भनेर जवाफ दियो। उसको यति कुरा सुनिसकेपछि राजा पनि मक्ख पर्यो र बोरालाई रुखबाट झारेर भान्जालाई खुल्ला गरिदियो। यसरी राजा बोराभित्र पस्न लाग्दा त्यस भान्जाले यो मैले लगाएको लुगा लगाए मात्र नाच देखिन्छ, नत्र भए देखिन भनेर राजालाई भन्यो। राजाले पनि हो नहो भनी आफ्नो सबै लुगा खोलेर त्यो भान्जालाई दियो र भान्जाले आफूले लगाएको लुगा राजालाई दियो। त्यसपछि भान्जाले राजालाई बोरामा बाँधेर त्यही रुखमा छुन्याइदियो अनि आफू भने राजाको लुगा लगाएर रानी भएतिर गएर रानीलाई लिई आफ्नो घरतिर लाग्यो। जब बेलुका अँध्यारो भयो चारैजना मामाहरू रुखमा छुनिएर राखेको बोरा खोलामा बगाएर आफ्नो घरतिर लाग्यो। त्यसपछि उनीहरूले भान्जाको घरमा गएर सारा सम्पत्ति लिने विचार गर्यो। तर जब उनीहरू भान्जाको घरमा पुगे त्यहाँ पुग्दा भान्जा त राजाको पोसाक र श्रीपेश लगाएर हात्ती घोडा लाभा लस्कार सहित घर वरिपरि सैनिक राखी चाँदीको हुक्कामा तमाखु राखेर रा, झ्यालमा बसिरहेको थियो। यो देखेर मामाहरू झस्किए, तर भान्जा भने मामाहरूलाई देख्न साथ खुसी भएर तल आयो अनि बडो उत्सुक भएर मामा मलाई एकचोटि फेरि खोलाबाट फ्याँकिदिनुहोस् न अनि म देउता भएर निस्किन्छु भन्दै भन्न थाल्यो। ठग भान्जाको यस्तो कुरा सुनेर मामाहरू जिल्ल परे अनि भान्जालाई हेरिरहे। भान्जोको कुरा नपत्याउनु पनि कसरी, आफ्नै हातले खोलामा बगाएर आएको अहिले राजा भएर फर्केर आयो, अब फेरि फ्याँकिदिए देउता भएर फर्किन्न पनि के बेर।
त्यसपछि चारैजना मामाले आपसमा इसाराले सल्लाह गरे अनि भान्जालाई माया गरेर नरम स्वरले भने, हेर भान्जा बाबु, तिमी एकजना बाहेक हाम्रो अरू को नै छ र त्यसैले तिमीलाई राजा बनाउन नै हामीले खोलामा बगाएका थियौँ। तिमी त अब राजा भयौ, अब राजा हुने पालो हाम्रो। त्यसका लागि तिमीले हामीलाई मद्दत गर्नुपर्छ। हामी राजा बनिसकेपछि सबैभन्दा पहिला तिमीलाई देउता बनाउला। चोर मामाहरूको यस्तो कुरा सुनेर ठक राजा पनि मनमनै खुसी भयो अनि उनले, हुन्छ मामा हुन्छ, मेरो बाहुबलले भ्याएसम्म तपाईँहरूको मद्दत गर्छु। फेरि यस्तो कुरा कसैको कानमा पर्न दिनुहुन्न नि, अनि पछि गरौँला भनेर पनि साँची राख्नुहुन्न, जति सक्दो छिटो गर्नुपर्छ भनेर सल्लाह दियो। भान्जोको कुरामा मामाहरू पनि सहमत भए। त्यसपछि त्यही राति सबै मामाहरूलाई लगेर बोरामा बाँधी ठक राजाले खोलामा फ्याँकेर फर्केर ठक भान्जा आनन्दले राज्य गरेर बस्यो। लोभले लाभ, लाभले बिलाप भनिझै ती चोर मामाहरूले पनि व्यर्थमा आफ्नो सारा सम्पत्ति र ज्यान पनि गुमाए। आजको कथा हजुरलाई कस्तो लाग्यो त प्लिज कमेन्ट गर्नुहोला, र फेरि पनि यस्तै कथा लिएर अवश्य आउनेछु। अहिलेलाई पनि बिदा दिनुहोस्। हजुरहरूको समय शुभ रहोस्। हस्त नमस्ते।